Question number 9 here. Find the projection of the join of the pair of points this and this on the line with the direction cosines proportional to 1 minus 1 2. मतलब प्रोजेक्सन निकाल्नु छ कसको of the join of the pair of points, यानी यो point र यो point लाई join गर्ने जुन लाइन बन्छ त्यो लाइन को प्रोजेक्सन चाहियो। त्यो लाइन माथि है on that line with the direction cosines proportional to 1 minus 1 2. मतलब प्रोजेक्सन त्यो लाइन माथि निकाल जसको डाइरेक्सन कोसाइन्सहरु यो नम्बरहरुसँग प्रोपोर्शनल छन् अथवा यो भनौं प्रोजेक्सन त्यो लाइन माथि निकाल्ने जसको डाइरेक्सन रेशियोहरु के छ त 1 minus 1 2. अब रफ फिगर हेर पहिला ए नम्बरको सोलुसन है जस्ट रफ फिगर हेर। त्यसै एउटा यो लाइन भयो ठीक छ अनि यो लाइन यो पोइन्ट र यो पोइन्टबाट पास हुन्छ मतलब एउटा पोइन्ट के दिएको छ 3, -1, 2 अनि अर्को पोइन्ट दिएको छ 5, -7, 4 अनि यो लाइनको प्रोजेक्सन त्यो लाइन माथि निकाल्नु पर्यो जुन लाइनको डाइरेक्सन कोसाइन्स यिनीहरुसँग प्रोपोर्शनल छन्। मतलब यो लाइनको के दिएको छ त डाइरेक्सन रेशियो दिएको छ यो एबीसी दिएको छ 1 है 1, -1, 2. So what is the projection of this line on this line? त हामीले फर्मुला पढेका छौं। हामीले फर्मुला यसरी पढेका थियौं कि यदि कुनै लाइन PQ छ मानौ यो P र यो Q छ अनि यो लाइन AB छ जब PQ लाइन को प्रोजेक्सन AB माथि निकाल्छौं त्यो P पोइन्टबाट परपेन्डिकुलर ड्रा गरिन्छ Q बाट परपेन्डिकुलर ड्रा गरिन्छ र यो पोइन्ट देखि यो पोइन्ट यानी यो परपेन्डिकुलर को जुन यो फुट हो र यो परपेन्डिकुलर को जुन फुट हो त दुईटै फुट बीचको डिस्टेन्सलाई के भनिन्छ यो लेन्थलाई के भनिन्छ प्रोजेक्सन। त जसको प्रोजेक्सन हो भनौं अथवा जुन लाइनको प्रोजेक्सन हो त्यो लाइन दुईटा पोइन्टबाट पास हुनु पर्यो र जुन लाइन माथि प्रोजेक्सन हो जस्तै एबी माथि प्रोजेक्सन हो त एबी को डाइरेक्सन कोसाइन थाहा हुनु पर्छ। डाइरेक्सन रेशियोबाट हामीले डाइरेक्सन कोसाइन निकाल्ने हो किनकि फर्मुलामा यस्तो आउँछ है प्रोजेक्सनको फर्मुला यो हो x2 minus x1 into L y2 minus y1 into m अनि z2 minus z1 into n यो हो प्रोजेक्सन को फर्मुला। और जुन लाइन को प्रोजेक्सन हो जस्तै PQ को प्रोजेक्सन हो त P को कोअर्डिनेट हुन्छ x1 y1 z1 यानी यो के हो त x1 y1 z1 अनि Q को कोअर्डिनेट के हो त x2 y2 z2 त्यही हो x2 minus x1 y2 minus y1 z2 minus z1 इन्टु मा l भनेको यो लाइनको डाइरेक्सन कोसाइन m र n। त पहिला के गरौँ x1 y1 z1 x2 y2 z2 त दिएकै छ अनि जुन लाइन माथि प्रोजेक्सन निकाल्नु छ त्यो लाइनको डाइरेक्सन रेशियो दिएको छ डाइरेक्सन कोसाइन निकाल्दियौ ठीक छ। त हामीले यसरी लेखौं डाइरेक्सन कोसाइन cosines of the line तो लाइन लाई फिगर में दिखाई दो ना AB of the line ABR ल पहिला L निकालौं त फर्मुला थाहै छ L भनेको A हैन A भनेको यो बुझ्ने है यो 1 तो 1 डिवाइड बाइ रूट ओभर a² तो 1 को स्क्वायर अनि -1 को स्क्वायर प्लस 2 को स्क्वायर क्लियर। तो यो हुन्छ 1 डिवाइड बाइ रूट ओभर यो भयो 4 + 1 + 1 1 बाइ रूट ओभर 6। त्यसैगरी m निकालौं त m भनेको यो सेकेन्ड नम्बर यो b हो है त -1 डिवाइड बाइ रूट ओभर 6। त्यसैगरी n निकालौं c भनेको यो 2 डिवाइड बाइ रूट ओभर 6 त एलिमेन्ट आयो ठीक छ। अब प्रोजेक्सन निकालौं प्रोजेक्सन अफ लाइन PQ on लाइन AB मैले फिगरमा देखाएको छु है PQ को प्रोजेक्सन AB माथि। ल पहिला फर्मुला लेख्छु x2 minus x1 into L y2 minus y1 into m
प्लस z2 माइनस z1 इन्टु n। वाट इज x2 त फिगरमा हेर, यो x2 हो 5 अनि यो x1 हो 3, त 5 माइनस 3 इन्टु l भनेको यहाँनिर छ 1/√6 1/√6 प्लस y2 माइनस y1। वाट इज y2 माइनस 7, वाट इज y1 माइनस 1, त माइनस 7 माइनस माइनस 1 हैन, y2 भनेको माइनस 7 माइनस फर्मुलाको अनि y1 भनेको माइनस 1, त यो प्लस 1 भयो इन्टु m भनेको हेर त के छ माइनस 1/√6 माइनस 1/√6। वाट इज z2 भनेको 4, z1 भनेको 2, 4 माइनस 2 इन्टु n अनि n भनेको के हो त 2/√6 2/√6। त म एकचोटि फेरि भन्छु हेर, जुन लाइनको प्रोजेक्सन सोधेको छ त्यो लाइनको पोइन्टहरूलाई x1 y1 z1 मानिन्छ र x2 y2 z2 मानिन्छ, र जुन लाइन माथि प्रोजेक्सन निकाल्नु छ, जस्तै यो लाइन माथि प्रोजेक्सन निकाल्नु छ त यो लाइनको डाइरेक्सन कोसाइन थाहा हुनुपर्छ, तर दिएको छ क्वेसनमा डाइरेक्सन रेसियोज, किनकि प्रोपोर्सनल भनेको छ। क्वेसन हेर राम्रोसँग, विथ डिरेक्सन कोसाइन्स प्रोपोर्सनल टु, हामीलाई थाहा छ डिरेक्सन कोसाइन्स डाइरेक्सन रेसियोसँग प्रोपोर्सनल हुन्छ, त दे आर डाइरेक्सन रेसियोज, तर हामीलाई चाहियो कोसाइन। त कोसाइन कसरी निकाल्छौँ, हरेक नम्बरलाई यो तीनटै नम्बरलाई डिभाइड गरिदिने रुट ओभर यिनीहरूको स्क्वायरको सम, त्यही छ। त l को भ्यालु यति, m को भ्यालु यति, n को भ्यालु यति। त जुन लाइनमाथि प्रोजेक्सन निकाल्नु छ त्यो लाइनको डाइरेक्सन कोसाइन चाहिन्छ हामीलाई, त्यही भएर डाइरेक्सन कोसाइन निकाल्यौँ अनि यो फर्मुलामा पुट गरिदिउँ। अब यसलाई सिम्प्लिफिकेसन गरौँ, 5 माइनस 3 2, 2 इन्टु 1/√6 यो भयो 2/√6 माइनस 7 प्लस 1 कति भयो माइनस 6 इन्टु माइनस 1 प्लस 6/√6 प्लस 4 माइनस 2 2, 2 इन्टु 2 4, 4/√6 √6 एलसीएम आयो 6 प्लस 4 10 प्लस 2 12 12/√6। ठिक छ, अनि यसलाई लेख्न सकिन्छ 2 इन्टु 6/√6, यो र यो क्यान्सल गरिदेऊ, त यो आउँछ 2 इन्टु √6 एन्ड दिस इज द रिक्वायर्ड प्रोजेक्सन। यो 6 भनेको √6 इन्टु √6 क्यान्सल 2 इन्टु √6, त यही हुन्छ आन्सर। आई होप बुझेको होला। क्वेसन नम्बर बी मा हेर के भनेको छ, अन अ लाइन मतलब यसको प्रोजेक्सन, यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने लाइनको प्रोजेक्सन त्यो लाइनमाथि निकाल, अन अ लाइन जोइनिङ द पोइन्ट्स 0 1 0 एन्ड 1 3 7। मतलब अब के छ, लाइन PQ नै छ जसको प्रोजेक्सन निकाल्नु छ, तर त्यो लाइनमाथि प्रोजेक्सन निकाल जुन लाइन यो पोइन्ट र यो पोइन्टबाट पास हुन्छ। त यसको म फिगर बनाइदिन्छु, यसको फिगर यस्तो हुन्छ हेर, जस्ट रफ फिगर। जस्तो मान यो PQ भयो हैन, PQ, P भनेको यही हो 3 माइनस 1 2, Q भनेको 5 माइनस 7 4, अनि यसको प्रोजेक्सन त्यो लाइनमाथि निकाल्नु छ, यसको प्रोजेक्सन त्यो लाइनमाथि निकाल्नु छ जुन लाइन दुईटा पोइन्टबाट पास भएको छ 0 1 0 एन्ड 1 3 7। ठिक छ, यो पोइन्ट मान्दिउँ न 0 1 0 अनि यो पोइन्ट मान्दिउँ के त 1 3 7। ठिक छ, त PQ को प्रोजेक्सन यो माथि निकाल्नु छ है, यो हो प्रोजेक्सन परपेन्डिकुलर। त टेन्सन छैन, हेर P को कोअर्डिनेट थाहा छ, Q को कोअर्डिनेट थाहा छ। P को कोअर्डिनेट भनेको x1 y1 z1, Q को कोअर्डिनेट्स भनेको x2 y2 z2। बस यो लाइनको डाइरेक्सन कोसाइन चाहियो। अब यो लाइन दुईटा पोइन्टबाट पास भएकै छ, त्यसको डाइरेक्सन कोसाइन निकाल्न गाह्रो छैन। मानौ l को भ्यालु चाहियो, त x2 माइनस x1 डिभाइडेड बाई व्हाट इट्स लेन्थ। थाहा छ नि, कुनै जब लाइन दुईटा पोइन्टबाट पास हुन्छ, कुनै लाइन जब दुईटा पोइन्टबाट पास हुन्छ त त्यो लाइनको डाइरेक्सन कोसाइन इजिली निकाल्न सकिन्छ। यो लाइनको लेन्थले डाइरेक्सन रेसियोलाई डिभाइड गरिदिने, त्यही त हो। ठीक छ, ओके, अर्को फिगर बनाऊ अनि क्लियर हुन्छ। ओके, त यो भयो PQ को प्रोजेक्सन यो माथि निकाल्नु छ। त पहिलो काम के गर्नु पर्यो, यो जुन AB छ, AB को डाइरेक्सन कोसाइन निकाल्नु पर्यो। डाइरेक्सन कोसाइन निकाल्नु भन्दा पहिला डाइरेक्सन रेसियो निकाल्दिउँ।
डाइरेक्सन रेसियो निकाल्न सजिलो छ किनकि सिधै x2 - x1 गरिदियो भने डाइरेक्सन रेसियो आउँछ। त्यहाँ सिधै लेखौँ यसरी डाइरेक्सन ratios of line AB are फर्मुला समझौँ x2 - x1 त्यो यो हो x2 यो हो x1 1 - 0 3 - 1 3 - 1 अनि 7 - 0 7 - 0 भनेपछि के आयो त 1, 2, 7 यो भयो डाइरेक्सनल रेशियोज। देयरफोर डाइरेक्सन कोसाइन्स आर डाइरेक्सन रेशियो थाहा छ भने डाइरेक्सन कोसाइन इजिली आउँछ के डाइरेक्सन कोसाइन्स आर यल डिभाइड गरिदेऊ 1 डिभाइड बाई रूट ओभर यसको स्क्वायर यसको स्क्वायर यसको स्क्वायर 1 + 4 + 49 हो कि हैन कति आउँछ 1 बाई रूट ओभर 49 + 1 50 यो भयो 54 दिस इज एल त यम त डाइरेक्ट आउँछ यम भनेको यो 2 डिभाइड बाई सेम रूट ओभर 54 यानी यन को भ्यालु 7 डिभाइड बाई रूट ओभर 54 बुझ्यौ किनकि हामीले पहिला डाइरेक्सन रेशियो निकाल्दियौं x2 - x1 y2 - y1 z2 - z1 डाइरेक्सन रेशियो निकाल्यौं डाइरेक्सन रेशियो थाहा छ भने त्यहाँबाट डाइरेक्सन कोसाइन इजिली आउँछ कि त यसरी गरे पनि हुन्थ्यो पहिला a र b बीचको डिस्टेन्स निकाल्थ्यौं डिस्टेन्स भनेको त्यही हो रूट ओभर x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर z2 - z1 को होल स्क्वायर भनेको त्यो यति नै आउँछ रूट ओभर 54 अनि त्यो डिस्टेन्सले डिभाइड गरिदिने यो 1 - 0 लाई 3 - 1 लाई 7 - 0 लाई हैन पहिला पनि यसो गरेको हो त मलाई यही सजिलो लाग्यो पहिला चाहिँ निकाले डाइरेक्सनल रेशियोज कहिले पनि डाइरेक्सन कोसाइन अब प्रोजेक्सन आइहाल्छ नाउ projection of PQ on AB त फर्मुला हुन्छ x2 - x1 into L y2 - y1 into m z2 - z1 into n भ्यालु पुट गरौँ व्हाट इज x2 त x2 भनेको 5 - 3 अब डाइरेक्ट लेख्छु है त 5 - 3 2 क्लियर इन्टु l भनेको कति हो 1 by root over 54 plus y2 minus y1 y2 भनेको -7 -7 minus 1 plus 1 -7 plus 1 -6 हुन्छ -6 into m भनेको 2 by root over 54 plus z2 minus z1 4 minus 2 2 into n भनेको थाहै छ 7 by root over 54 यसलाई अलिकति क्याल्कुलेसन गर्नु पर्यो त सबैमा एलसीएम के आउँछ रूट ओभर 54 त माथि हुन्छ 2 अनि यो हुन्छ -12 त्यसपछि 2 into 7 14 अनि डिभाइड बाइ रूट ओभर 54 अनि 2 minus 2 -10 plus 14 यो भयो 4 by root over 54 यसलाई लेख्न सकिन्छ 54 भनेको 9 into 6 9 को स्क्वायर रुट 3 root over 6 यो आन्सर भयो त आई होप तिमीहरूले बुझेको होला यो क्वेशन प्रोजेक्सन अफ PQ on AB भनेपछि यस्तो क्वेशन गर्नको लागि दुईटा कुरा दिमागमा राख्ने कि जुन लाइनको प्रोजेक्सन छ त्यो लाइन दुईटा पोइन्टबाट पास हुन्छ अनि त्यो दुईटा पोइन्ट मध्ये एउटा x1 y1 z1 हुन्छ अर्को x2 y2 z2 हुन्छ र जुन लाइन माथि प्रोजेक्सन छ त्यो लाइनको डाइरेक्सन कोसाइन थाहा हुनुपर्छ त्यसको डाइरेक्सन कोसाइन कि त डाइरेक्ट दिएको हुन्छ कि त यसको डाइरेक्सन रेशियो दिएको हुन्छ डाइरेक्सन रेशियोबाट डाइरेक्सन कोसाइन निकाल्ने हो कि त यो लाइन दुईटा पोइन्टबाट पास भएको हुन्छ त दुईटा पोइन्टबाट पास हुने बित्तिकै यसको डाइरेक्सन कोसाइन थाहा भइहाल्छ त यसको डाइरेक्सन कोसाइन निकाल्ने एलिमेन्ट यो x1 y1 z1 x2 y2 z2 बस यो फर्मुलामा राखिदिने भइहाल्छ कहिलेकाहीँ यहीमा के सोधिन्छ find the equation of find the projection of line PQ on coordinate axes find the direction find the projection of line PQ on coordinate axes मानो यही लाइन को प्रोजेक्सन चाहियो
कोअर्डिनेट एक्सिस माथि मतलब x एक्सिस माथि प्रोजेक्सन, y एक्सिस माथि, z एक्सिस माथि त कसरी निकाल्ने? त एकदम इजी भइहाल्छ, जस्ट सिम्पल। त म नोटमा लेखिदिन्छु, म त त्यो सोधेको छैन तर सोध्यो भने जस्तै जस्ट एउटा लेखिदिन्छु म। प्रोजेक्सन अफ PQ अन x एक्सिस, मतलब लाइन त्यही छ PQ छ अनि PQ को प्रोजेक्सन कहाँ चाहियो त x एक्सिस माथि। हामीलाई थाहा छ x एक्सिस को डाइरेक्सनको साइन के हो 1 0 0 1 0 0। त फर्मुला त त्यही हुन्छ x2 minus x1 into L y2 minus y1 into m z2 minus z1 into n। अब x2 यहाँबाट आउँछ, x1 यहाँबाट आउँछ, l भनेको कति भइहाल्छ त 1 हुन्छ। यो l, यो m, यो n। l भनेको 1, m भनेको 0, n भनेको 0। त यो 0 भइहाल्छ, यो 0 भइहाल्छ, यो मात्रै बच्छ x2 minus x1 into 1। बुझ्यो? त्यसैगरी प्रोजेक्सन अफ PQ अन y एक्सिस निकाल्न सकिन्छ। त y एक्सिस को लागि l को भ्यालु 0, m को भ्यालु 1, n को भ्यालु 0। y एक्सिस को डाइरेक्सनको साइन के हुन्छ 0 1 0 अनि z एक्सिस को 0 0 1। जस्ट मैले नोटमा लेखिदिएको छु। यदि क्वेशन आएको भए फाइन्ड द प्रोजेक्सन अन कोअर्डिनेट x एक्सिस, त तीनटा आन्सर हुन्थ्यो, प्रोजेक्सन अन x एक्सिस, प्रोजेक्सन अन y एक्सिस, प्रोजेक्सन अन z एक्सिस। सबै कुरा सेम हुन्छ, खाली डाइरेक्सनको साइन चेन्ज भइहाल्छ। ठीक छ, ओके नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन नम्बर कति भयो त 9। अब 10 नम्बर हेरौँ। ओके फ्रेन्ड्स, क्वेसन नम्बर हेरौँ 10। एकदम इम्पोर्टेन्ट क्वेसन र एकदम सजिलो क्वेसन। के भनेको छ क्वेसनमा? द प्रोजेक्सन अफ अ लाइन अन द एक्सिसेस आर 6 to 3। मतलब एउटा लाइनको प्रोजेक्सन एक्सिसहरुमाथि 6 2 र 3 छ भन्न खोजेको। यहाँ एक्सिस भनेको x एक्सिस, y एक्सिस, z एक्सिस, मतलब एउटै लाइन छ, त्यही लाइनको प्रोजेक्सन x एक्सिस माथि 6, y एक्सिस माथि 2 र z एक्सिस माथि 3। त व्हाट इज द इक्वेसन अफ व्हाट इज द लेन्थ अफ द लाइन एन्ड इट्स डाइरेक्सन कोसाइन्स? त फिगरमा हेर, जस्तै यो x एक्सिस, y एक्सिस, z एक्सिस अनि यो PQ भनेको एउटा कुनै लाइन छ स्पेसमा जहाँ पनि हुन सक्छ। त यो लाइनको प्रोजेक्सन x एक्सिस माथि दिएको छ 6 दिएको छ प्रोजेक्सन, मतलब P पोइन्टबाट x एक्सिसमा परपेन्डिकुलर ड्र गर्ने, यहाँनिर Q पोइन्टबाट ड्र गर्ने, त्यसको लेन्थ 6 हो। प्रोजेक्सन अफ x एक्सिस इज व्हाट 6, यो प्रोजेक्सन। एन्ड प्रोजेक्सन अन y एक्सिस इज 2। अब y एक्सिसमा त यहाँ देखिरहेछौ कि यहाँबाट परपेन्डिकुलर ड्र गर्यो भने र यहाँबाट परपेन्डिकुलर ड्र गर्यो भने यहाँदेखि यहाँसम्मको जुन लेन्थ हो यही त हो प्रोजेक्सन अन y एक्सिस। अनि यसको लेन्थ कति दिएको छ त? यसको लेन्थ दिएको छ हामीलाई 2। यो लेन्थ कति छ 2। अनि त्यसैगरी z एक्सिस माथिको प्रोजेक्सन कति दिएको छ 3। मानौ यहाँदेखि यहाँसम्म कति होला त 3 होला। देन व्हाट इज द लेन्थ? यसको लेन्थ कति एन्ड व्हाट आर द डाइरेक्सन कोसाइन्स? त हामी सपोज गर्दियौँ PQ को प्रोजेक्सन निकाल्नु छ, अथवा यो भनौँ कि PQ को प्रोजेक्सन दिएको छ। त जुन लाइनको प्रोजेक्सन दिएको छ अथवा जुन लाइनको प्रोजेक्सन निकाल्नु छ त्यो लाइनको दुईटा पोइन्ट थाहा हुनु पर्यो। त हामीले सपोज गर्दियौँ एउटा पोइन्ट के छ त x1 y1 z1, अर्को पोइन्ट छ x2 y2 z2। अनि एउटा पोइन्ट P छ, P को कोअर्डिनेट्सहरु, अर्को पोइन्ट Q छ, Q को कोअर्डिनेट्सहरु। अनि जब हामी x एक्सिस माथि प्रोजेक्सन निकाल्छौं त्यो चाहिँ दिएको छ 6, त x एक्सिस को डाइरेक्सनको साइन चाहिन्छ। त x एक्सिस को डाइरेक्सनको साइन थाहै छ 1 0 0 अनि y एक्सिस को डाइरेक्सनको साइन के हुन्छ 0 1 0 र z एक्सिस को डाइरेक्सनको साइन 0 0 1। त एकदम सजिलो छ सोलुसन। त पहिला के गरौँ, सपोज गरौँ लेट द लाइन इज PQ। मानौ त्यो लाइन के हो त PQ हो। ठीक छ, लेट द लाइन इज PQ वेयर कोअर्डिनेट्स पनि मानौ, वेयर कोअर्डिनेट्स अफ point P and Q are। P को कोअर्डिनेट मानौ x1 y1 z1
एन्ड क्यू को कोअर्डिनेट्स मानौँ x2 y2 z2 रिस्पेक्टिभली। ठीक छ, त हामीले PQ को जुन PQ को प्रोजेक्सन छ, मतलब जुन लाइन को प्रोजेक्सन छ त्यो लाइनलाई हामी के सपोज गर्दियौ PQ, P को कोअर्डिनेट Q को कोअर्डिनेट। ओके, अकॉर्डिंग टू क्वेश्चन, क्वेश्चनले के भनेको छ त सुन, 6 के हो, व्हाट इज 6? त 6 भनेको प्रोजेक्सन, कसको प्रोजेक्सन? प्रोजेक्सन अफ PQ ऑन x एक्सिस। कसैले भन्ला कि सरले कसरी थाहा पाउनुभयो कि x एक्सिस माथि प्रोजेक्सन छ? त यहाँ के भनेको छ, अन द एक्सेसेस। यो एक्सिस को प्लुरल फर्म, यसमा x एक्सिस आउँछ, y एक्सिस पनि आउँछ, z एक्सिस पनि आउँछ। त्यो एउटा सिस्टम छ, पहिलो नम्बर चाहिँ x एक्सिस को लागि हुन्छ, दोस्रो y को लागि, तेस्रो z को लागि। त्यही छ। 6 के हो त? प्रोजेक्सन अफ PQ अन x एक्सिस। ल प्रोजेक्सन को फर्मुला युज गर्दियौ, x2 minus x1 into L, y2 minus y1 into M, z2 minus z1 into L। किनकि PQ को प्रोजेक्सन हो, PQ दुटा पोइन्टबाट पास भएकै छ, त x2 minus x1 into L, L भनेको डिरेक्सन को साइन अफ x एक्सिस, y2 minus y1 into M अनि z2 minus z1 into N। त हामीलाई थाहा छैन कि x2 minus x1 कति हुन्छ, त्यो निकाल्नु छ, तर L त थाहा छ। L भनेको 1, y2 minus y1, M भनेको 0, z2 minus z1 अनि N भनेको 0। किन? किनकि x एक्सिस को लागि L को भ्यालु 1, M को भ्यालु 0 र N को भ्यालु 0। x एक्सिस को डाइरेक्सन को साइन हुन्छ 1 0 0। र जुन लाइन माथि प्रोजेक्सन छ त्यो लाइन को डाइरेक्सन को साइन हो L M N। यहाँ प्रोजेक्सन x एक्सिस माथि छ, त्यसैले L को भ्यालु 1, M को भ्यालु 0, N को भ्यालु 0। त यहाँबाट के आयो त, यो 1 इन्टु दिस, यो भयो x2 minus x1, बाँकी यो 0 भयो, यो पनि 0 भयो। त हामीले यहाँबाट यो थाहा पायौं कि x2 minus x1 को भ्यालु 6 रहेछ, x2 minus x1 को भ्यालु 6 रहेछ। अब म सिमिलरली लेख्न सक्छु, सिमिलरली यो त भयो प्रोजेक्सन अन x एक्सिस, अनि यो 2 के हो त? प्रोजेक्सन अन y एक्सिस। त्यसैगरी हामीले के लेख्न सक्छौं, 2, व्हाट इज 2? 2 भनेको प्रोजेक्सन, कसको प्रोजेक्सन? त्यही लाइन को प्रोजेक्सन अफ लाइन PQ अन y एक्सिस। ल फर्मुला त्यही छ, x2 minus x1 into L, y2 minus y1 into M, z2 minus z1 into N। अब चेन्ज भइहाल्छ L M N को भ्यालु, किनकि अब y एक्सिस को लागि डाइरेक्सन को साइन हो, किनकि y एक्सिस माथि प्रोजेक्सन हो, त डाइरेक्सन को साइन y एक्सिस को हुन्छ 0 1 0। त L को भ्यालु कति? 0, M को भ्यालु 1, N को भ्यालु 0। भनेपछि सुन है, L को भ्यालु 0, ल यहाँ राखिदिन्छु, x2 minus x1 into 0 प्लस y2 minus y1 into 1 र z2 minus z1 into 0। त यहाँबाट के आउँछ, y2 minus y1। बुझ्यो? एन्ड लास्ट 3 के हो त? 3 भनेको प्रोजेक्सन, प्रोजेक्सन अफ PQ अन Z एक्सिस। त यो त म डाइरेक्ट लेख्न सक्छु, थाहा छ के हुन्छ, z2 minus z1, किनकि फर्मुला त यही हो, x2 minus x1 into L, y2 minus y1 into M, z2 minus z1 into N। तर z एक्सिस को डाइरेक्सन कोसाइन के हुन्छ, 0 1 0। त L को भ्यालु 0, M को भ्यालु 0, N को भ्यालु 1। त यो र यो 0 हुन्छ, यो बच्छ। भनेपछि यहाँ त टेक्निकबाट पनि गर्न सकिन्छ, एउटा गरेपछि अर्को थाहा भइहाल्छ। पहिलो केसमा जस्तै x2 minus x1 को भ्यालु आयो, त दोस्रो केसमा कसको भ्यालु आउँछ, y2 minus y1, तेस्रो केसमा z2 minus z1। हामीले चाहियो लेन्थ। नाउ अब हेर लेन्थ कति मजाले निस्किन्छ, p देखि q सम्मको डिस्टेन्स त चाहियो, p देखि q सम्मको डिस्टेन्स चाहियो।
यो डिस्टेन्स चाहियो त डिस्टेन्स फर्मुला लेन्थ भनेको यहाँ डिस्टेन्स फर्मुला त्यो सिधै फर्मुला युज हुन्छ र रुट ओभर x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर z2 माइनस z1 को होल स्क्वायर यो चाहियो डिस्टेन्स फर्मुला ल x2 माइनस x1 थाहा छ कति हो 6 यो भयो 6 को स्क्वायर y2 माइनस y1 भनेको 2 2 को स्क्वायर z2 माइनस z1 भनेको 3 3 को स्क्वायर हामीले यही त युज गर्यौं हामीले के निकालेका छौं हेर त x2 माइनस x1 को भ्यालु 6 y2 माइनस y1 को भ्यालु 2 दिस इज 2 अनि z2 माइनस z1 को भ्यालु 3 त हेर त x2 माइनस x1 भनेको 6 त यो स्क्वायर y2 minus y1 2 2 को स्क्वायर and z2 minus z1 3 3 को स्क्वायर and this is 36 and this is 4 and this is 9 36 plus 4 40 40 plus 9 49 and this is 7 and this is the length त एउटा आन्सर यो भयो लाइन को जुन लेन्थ भनेको छ नि 7 भयो अब हेर लेन्थ थाहा छ अनि यो x2 माइनस x1 को जुन भ्यालु आएको छ यो के हो त यहाँ हेर त ध्यानले यो लाइन दुईटा पोइन्टबाट पास भएको छ त x2 माइनस x1 y2 माइनस y1 z2 माइनस z1 के हो डाइरेक्सनल रेशियो हो कि हैन डाइरेक्सनल रेशियो कसरी निकाल्छौं यसको x कोअर्डिनेटबाट यसको x कोअर्डिनेट माइनस गरेर y2 बाट y1 माइनस गरेर z2 बाट z1 माइनस गरेर त x2 माइनस x1 को जुन यो भ्यालु हो नि 6 6 भनेको अरु के हैन डाइरेक्सनल रेशियो हो यो अर्को डाइरेक्सनल रेशियो यहाँ छ 2 अर्को चाहिँ 3 त डाइरेक्सनल रेशियोलाई जब लेन्थले डिभाइड गर्छौ त के भइहाल्छ डाइरेक्सन कोसाइन भइहाल्छ त्यसपछि लेखौं required direction cosines of line PQR simple x2 minus x1 डाइरेक्सनल रेशियो हो डिभाइड बाइ लेन्थ गरिदियो भने के हुन्छ कोसाइन बन्छ त्यसैगरी y2 minus y1 डिभाइड बाइ लेन्थ अफ द लाइन अनि z2 minus z1 डिभाइड बाइ लेन्थ अफ द लाइन and this implies what is x2 minus x1 6 pq भनेको 7 हो हैन 6 by 7 okay what is y2 minus y1 y2 minus y1 भनेको 2 pq भनेको 7 and z2 minus z1 भनेको 3 pq भनेको 7 and these are the direction cosines of the line एउटा आन्सर यो भयो त यो थियो प्रोजेक्सन सँग रिलेटेड क्वेशन्सहरु यो वाला चाहिँ क्वेशन अलि धेरै इम्पोर्टेन्ट छ अरुको तुलनामा यो क्वेशन है यो क्वेशन एकदम सजिलो क्वेशन थियो जस्ट एउटा लाइन को प्रोजेक्सन थाहा थियो x एक्सिस माथि y एक्सिस माथि z एक्सिस माथि त प्रोजेक्सन को फर्मुला युज गर्दियौ त्यहाँबाट x2 x1 आयो y2 y1 आयो z2 z1 आयो त्यहाँबाट pq डिस्टेन्स फर्मुला युज गरेर लेन्थ निकाल्दियौ अनि लेन्थले डाइरेक्सनल रेशियोलाई डिभाइड गर्ने बित्तिकै के भइन्छ डाइरेक्सन कोसाइन भइहाल्छ ओके त यो एक किसिमको क्वेशन सक्यो अब नेक्स्ट भिडियोमा हामीले क्यूब सँग रिलेटेड क्वेशन्सहरु गर्छु क्यूब सँग रिलेटेड हाउ टु फाइन्ड द एंगल बिट्विन टु डायगोनल्स अफ अ क्यूब त्यस्तो क्वेशनहरु ओके त्यसमाथि राखौं बाइ